लकडाउनले सृजना गरेको स्थिति कोरोना संक्रमणको भएको भयावह स्थिति भन्दा कम छैन। सूचना पुलिस प्रशासनद्वारा कोरोना भाइरस विषय लिएर सूचना पुलिस प्रशासन मार्फत सूचित गरिन्छ कि आजसम्म दार्जिलिङमा कुनै पनि कोरोना भाइरस विषय लिएर सरकारी बेसरकारी अस्पतालमा भर्ना भएको छैन। बेकारी भई होइन, मेरो छोरी दिल्लीमा छ, म बात गर्नु पाउँदिनँ हो। मलाई जति पिर छ नि अब के गर्नु, पिर भएर म रुनु सक्दिनँ होइन। चारमा मेरो पेन्सन पाउँछु पाउँदिनँ होला। संक्रमण रोकथाम हेतु ढाकिएको लकडाउनले पहाडको जीवन अस्त व्यस्त भएको छ। के गरिब के धनी संक्रमण सङ्कटको चपेटमा परेका छन्। व्यापारीको आमदानीमा हार्स आएको छ। रोगीहरू उपचारको निम्ति अस्पताल त आएका छन्, तर रोगी रुङ्नेहरू खानाको निम्ति चिने जानेका घरहरूमा पालै पालो ढोका ढकढकाउन बाध्य छन्। अब हाम्रो घर पनि छैन, काम पनि हुँदैन। दैनिक मजदुरी गर्नेहरू काम नपाएर गालामा हात राखेर बस्नु परेका छन्। हामी त गरिब मान्छे सर, के गर्नु, बहुत दुःख पाइयो, यस्तो हुँदैन थाहा भएन सर। एक महिना बेसी लगभग बेसी हुनाले घरदेखि चाहिँ आएको, अहिले खर्च पनि छैन, म घर कसरी पुग्ने हामीले। काम त गयो गयो, साथमा आम्दानीमा पनि हर्ष आयो। कति परिवारमा त आम्दानी शून्य छ, खर्च बढेको बढेकै छ। तर यो महामारी र यो सँगै आएको ठुलो समस्याहरू बावजुद दार्जिलिङ पहाडका मानिसहरूले वास्तवमै आफूहरू कसरी बनिएका छन् भन्ने कुरा दर्शाउन सफल भएका छन्। तिनीहरूले यो कठिन समयमा हृदय, साहस अनि भाइचारा देखाए अनि दार्जिलिङका मानिसहरू एकअर्काका निम्ति चट्टान बनेर उभिएका छन्। सङ्कष्टकालमा हामीले सदैव धैर्य धारण गरेर एक आपसको सहारा बनेर एउटै समाज बनेर उभिएका छौँ। समाज भएर लड्नु अनि उभिनु नै सङ्कष्टको सामना गर्ने अनि लड्ने एकमात्र विकल्प हो। समाजलाई बचाउन प्रत्येकले आआफ्नो दायित्व निभाएका छन्। मैंने यूँ समझ, जिससे जो हो पा रहा है, समाज की तरफ से हो या पर्सनली हो, इस तरह की कोशिशें जारी है। आफ्नो बुता अनुसार सङ्कष्टसँग लडिरहेका छन्। प्रत्येकले आफ्नो भागको दायित्व निभाइरहेका छन्। सहाराहीनको सहारा बनिरहेका छन्। परिवारको एकजना सदस्यलाई समस्या हुँदा कसरी सर्व परिवार मिलेर समस्याको समाधान गर्छन्, त्यसरी नै आजको सङ्कष्टमा पहाड एक परिवार एक समाज भएर सङ्कष्टसँग लडिरहेका छन्। यस मानवताको एक ठुलो उदाहरण स्थानीय मानिसहरूले कम्युनिटी किचनप्रति देखाएको प्रतिक्रिया अनि योगदानले स्पष्ट हुँदछ। कम्युनिटी किचन जिटिएद्वारा फ्रन्टलाइन योद्धाहरू र खाँचोमा परेकाहरूलाई नि शुल्क भोजन प्रदान गर्न हेतु सुरु गरिएको थियो। रेखादी मर्निङ सिफ्टको टिम जो हुनुहुन्थ्यो नि, यता पठाइदिनुहोस् न, कल्याण मेडिकल मुनि मर्निङ ब्रेकफास्ट आइपुगेको छ। दिस इज आवर डेली च्याट। यो च्याटमा चाहिँ के छ भने को कसलाई कति कति खाना जान्छ, यो हामी डेली नै यसरी यो च्याट बनाउँछौँ। पहिला त के हुन्थ्यो भने यहाँ छेउछाउमा दोकानहरू थियो, होटलहरू थियो, र टाढाबाट आएका हाम्रा साथीभाइहरूले त्यहीँनिरै गएर लन्चहरू पनि गर्ने गर्थ्यो। र अहिले फिलहालमा चाहिँ यो जुन चाहिँ लकडाउनको अवस्थाले गर्दाखेरि चाहिँ सबै दोकानहरू बन्द भएकोले गर्दाखेरि चाहिँ हामीलाई जुन चाहिँ एउटा ड्युटी गरेर खानापिनाको असुविधा भइरहेको थियो। यद्यपि जीवनको सबै क्षेत्रका जनताले यस मानवीय उद्देश्यका लागि स्वयं सेवा गरेर ठुलो उत्साह देखाएका छन्। हामी चाहिँ यहाँनिर चाहिँ सघाउन आउँदैछ, हामी फ्यामिली फ्रेन्डहरू हौँ, र यहाँनिर चाहिँ हामी बिहान आउँछौँ, बिहान 8 बजेदेखि लिएर बेलुका 7 बजी जस्तो पर्छ। तपाईँको यहाँ डेली 350 जनाको खाना बनाएर हामी डिस्ट्रिब्युट गर्दैछौँ। बाई प्रोफेसन टिचर, प्राइमेरी टिचर, अहिले यो कम्युनिटी किचन जुन चाहिँ इनिसिएटिभ एउटा जिटिएले सुरु गरेको छ, प्रथम दिनदेखिकै यहाँ मैले भलिन्टियर ग्रुपमा काम गरिरहेको छु। धेरै टाढो टाढोबाट पनि यहाँबाट 8 किलोमिटर 10 किलोमिटर
टाढोबाट पनि हाम्रो स्टाफहरू आएर यो कम्युनिटी किचनलाई सहयोग पुऱ्याइरहेको छ। फर्स्ट हामी स्टार्ट गर्दाखेरि 150-200 प्याकेट हाम्रो रेडी हुँदैथ्यो, तर बिस्तारै बढ्दै जाँदा आजको दिनमा तपाईँको अराउन्ड 600 प्याकेट हामीले रेडी गर्नुपर्छ। बिहान 5 बजी 5:30 उठेर नै यसरी ब्रेकफास्ट दिनको लिएर है 11 बजी फेरि स्यान्डविच टी दिइरहनुहुन्छ। चाहिँ यो जिटिएले कम्युनिटी किचन खोलेर चाहिँ एकदम साह्रै नै काम गर्नुभएको छ। हुन्छ, लोयर बाई प्रोफेसन पवन, कस्तो लागिरहेछ काम गर्नु? आइ एम इन्जोइङ इट, आइ एम सम युज एज अफ नाउ, सो आइ एम ट्राइङ टु हेल्प पिपल इन निड। बिहान 6 बजी आएर हामीलाई चिया बिस्कुटहरू दिनुहुन्छ दाजुहरूले। तर जबदेखि जिटिएले यो एउटा कम्युनिटी किचनको आयोजना गर्नुभएदेखि हामीले अति नै राम्रोसँगको भोजन दिउँसो हामीले प्राप्त गरिरहेका छौँ, सेवन गरिरहेका छौँ। यी स्वयंसेवकहरूको साथमा कम्युनिटी किचनले कठिन परिस्थितिमा भएका मानिसहरूको जीवन सजिलो बनाइरहेको छ। मिठो छ तपाईँको एकदम खाना नि, अब होटलको भन्दा पनि मिठै छ खाना। आज मोटामोटी अब यहाँनिर अब यो कोभिडको विषय लिएर यहाँनिर पनि अब जुन चाहिँ किसिमले आज तपाईँले होमलेसहरू छ उहाँ होमलेसहरूलाई पनि हामीले जतिसक्दो प्रोभाइड गर्नु कोसिस गरिरहेको छौँ। बिर्ख बहादुर जस्तै धेरै बिर्खहरूको पेटको समस्या कम्युनिटी किचनले हल गरिदिएको छ। दिनमा 2 चोटि कम्युनिटी किचनबाट खाना वितरण हुन्छ। त्यस्तै अस्पतालमा रोगी रुङ्न आएका शर्मिला पनि कम्युनिटी किचनको खाना वितरणले गर्दा ढुक्क छिन्। अब हाम्रो बिमारीको पार्टीहरू कति चाहिँ घर जान नपाउने र घरबाट सुविस्ता खाना नहुनेलाई उहाँहरूलाई धेरै नै इम्प्रुभ भइरहेको छ यसले। र हाम्रो स्टाफहरूलाई जतिजना पनि टाढोबाट आउनुहुन्छ उहाँहरूलाई पनि खानाको व्यवस्थाले धेरै नै राम्रो भइरहेको छ। जो पनि जति पनि हाम्रो भोलिन्टियर्सहरू कम्युनिटी किचनमा आउनुहुन्छ उहाँहरूलाई फर्स्टमा हामी टेम्परेचर दिन्छौँ, उहाँहरूको आजको कति टेम्परेचर छ। त्यसको बादमा हामी उहाँहरूको हात सेनिटाइज गरे पश्चात हामी एउटा हेड गियर, फेस मास्क अनि ग्लोभ्स लगाएर खालि भित्र हाल्न जान्छौँ। सो द्याट हामी के चाहन्छौँ भन्दाखेरि दोज हु आर सर्भिङ इन द कम्युनिटी किचन अफकोर्स छौँ उहाँहरू पनि हेल्दी हुनुहुन्छ, प्लस एट द सेम टाइम इट सुड बी हाइजेनिक अल्सो। हाम्रोमा विभिन्नता छ, विरोधहरू छन्, झगडा छ, तर सङ्कटमा यी सबै न्यून भएर गएको छ। हामीले पाएको उपलब्धिमा हामी गर्वित हुनुपर्छ। हामीले देखाएको एकजुटता कालान्तरसम्म इतिहास बनेर रहनेछ। सहयोगको हातहरू बढाई एउटै परिवार सरह। अब कसरी अदृश्य भविष्यको सामना गर्ने त्यो विषय पनि मनन गरौँ। आउनुहोस्, सजिलो जीवनको निम्ति प्रार्थना होइन अपितु कष्टहरू सहने शक्तिको निम्ति प्रार्थना गरौँ।